ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल चैत्र 5 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मन पर्छन्, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 5 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 मार्च 19 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा, प्रतिपदा तिथि दिउँसो 12:39 रहनेछ। त्यसपछि द्वितीया तिथि रहनेछ। हस्ता नक्षत्र राति 12:58 त्यसपछि चित्रा नक्षत्र रहनेछ। वृद्धि योग राति 10:23 त्यसपछि ध्रुव योग रहनेछ। कौलवकरण दिउँसो 12:39 त्यसपछि दैत्यलकरण राति 12:10 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर। आज कन्या राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो वार्सुल, पूर्व योग निदिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्म स्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:11 हुनेछ। सूर्यास्त साँझ 6:14 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज वसन्तादि तेल लगाउने, आँकको पाउला खाने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु बिहान 9:11 देखि पूर्वाह्न 10:42 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:43 देखि दिउँसो 3:14 रहनेछ। गुलिकाल बिहान 6:10 देखि बिहान 7:41 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:41 देखि बिहान 9:11 रहनेछ। चरबार बेला मध्याह 12:12 देखि दिउँसो 1:43 रहनेछ। अमृत बार बेला दिउँसो 3:14 देखि दिउँसो 4:43 रहनेछ। लाभ बार बेला साँझ 6:15 देखि बेलुका 7:44 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा र केही सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। आफूले आँटेका कामहरूलाई समयमै पुरा गर्न सक्ने समय हो भने आज सामान्य सङ्घर्ष नै रहे तापनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। तपाईँभित्र रहेको जोस जाँगरले वर्तमान परिस्थितिहरूलाई सम्हालेर बन्न सक्ने समय हो। आज केही छोटो यात्राहरू पनि हुन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सामान्य सङ्घर्ष रहे तापनि मेहनत अनुसारको प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। गरेको लगानीबाट पछिसम्म फाइदा मिल्न सक्ने समय रहेको छ। आज रोकिएको धन मालहरू हात पर्न सक्ने समय हो। आफ्ना ग्राहक वर्गहरूसँग कुराकानी गर्दै गर्दाखेरि
आज वातावरणलाई राम्रो आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ। कुनै पनि विवादित कार्यहरूमा तपाईँ अग्रसर नहुनु जाति हुनेछ। केही शुभ खबरहरू मिल्न सक्ने समय पनि हो भने आज आफैमा थोरै निर्णय क्षमताहरू वृद्धि हुन सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। राजनीति जीवन सकारात्मक बन्नेछ। कृषि पशु चौपाया दोपाय आदिको क्षेत्रमा लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आज कार्य व्यावसायिक क्षेत्र सकारात्मक नै देखिन्छ र पनि शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। आज घरायसी अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज पारिवारिक जीवनमा नजिकपन सुख शान्ति मिल्न सक्ने समय पनि हो। आज केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। व्यावहारिक कुराहरूलाई व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। आज सामान्य स्वास्थ्यका कुरामा खानपिनका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सकारात्मक योजनाका साथ बढ्नुहुन्छ भने दिन राम्रो बन्न सक्ने देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णुवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज आफ्ना सहकर्मीहरूसँगको सम्बन्धको पक्ष सकारात्मक रहन सक्ने दिन हो। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। काम कार्यको सिलसिलामा केही राम्रो मान्छेहरूको सङ्गत बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको चलाखीपन बौद्धिकपनले गर्दाखेरि काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तर कृष्ण पक्षको चन्द्रमा हो। मनमा अस्थिरतापन बढ्न सक्ने, मनमा केही नकारात्मक भावनाहरू आउन सक्ने समय पनि रहेको छ। यही कुराले गर्दा कतै ढिला सुस्ती भइदिन सक्छ कि गलत कार्यहरूमा बढ्न सकिन्छ कि यी कुराहरूमा सजग रहनुपर्ने समय पनि रहेको छ। र तपाईँले अनावश्यक अपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। यी कुराहरूमा भने तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफू इमान्दारी भएर बढ्ने कोसिस गर्नुहोला। आज कतै अलमलमा पर्दाखेरि आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्नु तपाईँका लागि जाति हुनेछ। काम कार्यको वातावरणलाई तपाईँले राम्रो बनाउने कोसिस गर्नुहोला। आफ्नो क्षेत्रमा सकारात्मक प्रभाव बढाउने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि क्षेत्रमा अगाडि बढ्दा धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। लगनशीलता आवश्यक रहेको देखिन्छ। आज शनिबारको दिन हो। बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव नै हुन्छ भन्ने पनि होइन। त्यसैले दिनलाई केही सहज रूपमा व्यतीत गर्नका लागि आज राम्रो बन्ने छ भने घरायसी काम कार्यको क्षेत्रमा पनि ध्यान जान सक्ने समय रहेको छ। समय केही फुर्सदिलो पनि बन्न सक्छ। तर व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षलाई आज आफ्नो गतिमा अगाडि बढाउन सक्ने समय हो। नयाँ लगानीका लागि भने त्यति राम्रो देखिँदैन। लगानी गर्ने कुराहरूमा सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको प्रेम सम्बन्ध सकारात्मक बनिदिन सक्ने समय हो। नजिकपन बढ्नेछ। प्रेमिलो वार्तालापको लाभ उठाउन सकिने समय पनि रहेको छ। पारिवारिक जीवनमा आज साथ सहयोगपूर्ण भावनामा अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो परिवारसँग निकटपन बढाउन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि दिन मध्यम रहेको छ। अध्ययनमा आज मेहनतका साथ बढ्नुपर्ने समय हो भने रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च भइदिन सक्छ। ध्यान दिनुपर्नेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा लामो समयदेखि काम कार्यरत हुनुहुन्छ भने ती क्षेत्रहरूबाट केही सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज कृषि चौपाया दोपाय आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सकिने समय पनि हो भने आज तपाईँको कुनै पनि पुरानो घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्छ र मन अस्थिर विचलित रहन सक्ने समय हो। त्यो कुरामा सजग रहनुपर्नेछ।
मानसिक शान्तिका लागि तपाईँले आज सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रबाट थोरै ब्रेक लिएर आफ्नो खुसीका लागि समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। श्रमिक वर्गहरूका लागि परिश्रम अनुसारको प्रतिफल हासिल गर्न सक्ने समय हो। मेहनत गरेको क्षेत्रमा मेहनत खेर नजान सक्ने समय रहेको छ। साथीभाइहरूसँग निकटपन बढ्न सक्ने समय हो भने साथ सहयोगमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तर हतारमा कुनै पनि कुराहरूमा निर्णय नलिनु जाती हुनेछ। दिन त्यस्तो खराब नै बन्छ भन्ने पनि होइन, तर थोरै सजग रहेर बढ्नु आवश्यक रहेको छ। आज जिम्मेवारीहरू बढ्न सक्छन्। काम कार्यको क्षेत्रमा सामान्य तनावको स्थिति पनि बन्दिन सक्ने समय हो भने आज आफ्नो कार्य व्यावसायिक आर्थिक पक्षलाई लिएर कुनै पनि चिने जानेको भए पनि छिट्टो अरूलाई विश्वास नगर्दा नै जाती हुनेछ। विगतका उद्यमबाट प्राप्त सफलताले थोरै आत्मविश्वास रहन सक्ने समय हो। आज शत्रु पक्षबाट सजग रहनुपर्ने छ। नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। त्यस्तो अफिसियल काम कार्यहरूको तनाव नै झेल्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। त्यसैले दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय पनि रहेको छ। परिवारबीच सहयोगी भएर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज पति पत्नी बीचको सम्बन्धमा भने नजिकपन बढ्न सक्ने, आज समस्याहरूलाई सेयर गरेर बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष भने त्यति राम्रो देखिँदैन। आज स्वास्थ्य पक्षमा केही मानसिक पीडा पनि रहन सक्ने समय हो। यी कुराहरूमा तपाईँले सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज कारोबार गर्ने कुराहरूमा पनि तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आकस्मिक केही लाभ भइदिन सक्छन्, आकस्मिक केही खर्च पनि भइदिन सक्ने समय हो। कारोबारमा गएको रकमहरू फिर्ता नहुन सक्छ। यी कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो खुसीका लागि तपाईँले समय निकालेर अगाडि बढ्न सक्ने, दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने, साथीभाइहरूसँग निकटपन बढ्न सक्ने समय पनि रहेको छ। र आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्न सक्ने समय पनि हो। आफ्नो काम कार्यको क्षेत्रमा लक्ष्यमा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्नका लागि आज केही नयाँ सोच साथ बढ्न सक्ने समय रहेको छ। आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि मेहनत र भाग्यले साथ दिन सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो भने गरेको कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। इष्ट मित्र छर छिमेकमा पनि आज नजिकपन बढ्न सक्ने समय पनि देखिन्छ। राम्रो मान्छेहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पारेर आज आफू अग्रसर रहन सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सक्रियतापन बढ्न सक्ने समय रहेको छ। मन प्रस्फुलित रहनेछ। आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। नेपालको परिवेशमा दिन फुर्सदिलो पनि बन्न सक्छ। गरासी काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्ने सक्ने दिन पनि रहेको छ भने पारिवारिक सम्बन्धको पक्षलाई पनि राम्रो बनाएर अगाडि बढ्न सक्ने समय हो। दैनिकी व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आय इन्कम पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने, कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। व्यावसायिक पक्षबाट फाइदा लिँदै बढ्न सक्ने समय पनि हो। र आज गरेको महत्त्वपूर्ण निर्णयहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउनका लागि सहयोग पुग्नेछ। आज परिवारबीच व्यावहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। घरायसी काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय हो भने परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। यसरी हेर्दाखेरि तपाईँका लागि समग्र दिन आज सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा थोरै बोली र व्यवहारमा तपाईँले विचार पुर्याउनु पर्नेछ। यही कुराको गल्तीले गर्दाखेरि काम कार्य आर्थिक पक्षहरूमा सामान्य असर पुग्न सक्छ कि यो कुरामा ध्यान दिनुहोला, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ र पनि आज गरेको काम कार्यको क्षेत्रमा राम्रा व्यक्तिहरूबाट पनि प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सकिने दिन पनि हो। रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सकिने समय रहेको छ भने आज राम्रो कामको लेखाजोखा हुन सक्ने, कामको मूल्याङ्कन हुन सक्ने समय हो। तपाईँको योजनाहरूलाई पनि अगाडि बढाउनका लागि दिन राम्रो बन्नेछ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बन्न सक्ने, आज छर छिमेक इष्टमित्रमा पनि सहयोगी भावनाका साथ बढ्न सक्ने समय रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रलाई सकारात्मक रूपमा अगाडि बढाउन सकिने समय पनि हो। आज व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने नयाँ लगानीका लागि थोरै सोच विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। पुराना तथा नयाँ कारोबारहरूलाई मिलाएर बढ्नका लागि आज दिन राम्रो नै हो भने गर्दै आएको व्यावसायिक पक्षबाट आय इन्कम पक्ष भने तपाईँको सकारात्मक बनाउन सक्ने समय हो। काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि आफूले पनि कोसिस गर्दै बढ्नुहोला। आजको दिन शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। त्यस्तो काम कार्यको क्षेत्रमा नकारात्मक परिस्थितिहरूको सामना गर्नै पर्छ भन्ने अवस्था पनि नआउला। दिन फुर्सदिलो पनि बन्न सक्छ। आज आफ्ना घरायसी काम कार्यको क्षेत्रमा अधुरा पूरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने, सरसफाइ आदितिर पनि ध्यान जान सक्ने समय पनि बन्न सक्छ। आज परिवारबीच सहयोगी भएर बढ्न सक्ने समय हो। तर कुल कुटुम्बहरू तपाईँको व्यवहारले थोरै टाढिन सक्छन् कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि चाहिँ व्यावहारिक पक्षहरूमा आज केही खट्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। व्यावहारिक कुरालाई मिलाउनका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज तपाईँको प्रेम सम्बन्धमा आज जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मध्यम छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा भएको नकारात्मक अवस्थाहरूमा सुधार आउन सक्ने, सकारात्मक वातावरणको विकास हुन सक्ने समय रहेको छ। आफू पनि नयाँ सकारात्मक सोचका साथ अगाडि बढ्न सकिने समय पनि हो। आज मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि दैनिकी जीवनमा केही परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यका लागि इच्छा शक्ति बढ्दिन सक्ने समय पनि हो। आज तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। ठुला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। इष्टमित्र छर छिमेकमा नजिकपन बढ्न सक्ने, सहकर्मीहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला मिल्न सक्ने समय पनि हो। आज भौतिक स्रोत साधनको सदुपयोग हुन सक्ने समय रहेको छ र भौतिक वस्तुहरूमा थोरै मन लालाहित पनि भएर अगाडि बढ्न सकिने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा आज सकारात्मक नै रहन सक्ने, काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय रहेको छ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। यसले गर्दाखेरि दिन सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। दिन फुर्सदिलो बन्ने हुँदाखेरि आज मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने वा घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्न सकिने समय पनि रहेको छ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षमा केही सङ्घर्ष बढे तापनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानीका लागि सोच विचार बढ्न सक्ने समय हो। कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो नै देखिन्छ। आज परिवारबीच आफन्तजनहरूसँग नजिकपन बढ्ने अवसर प्राप्त गर्न सक्ने समय हो। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्न बढ्न सक्ने समय रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने,
घुमफिर पनि हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज व्यक्तित्वलाई निखार गर्ने अवसर जुट्नेछ। जीवनशैली केही मनोरञ्जनात्मक बन्न सक्छ। अपच खाने कुराहरूमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा घरायसी व्यवस्थापनका कुराहरूमा केही खट्नु पर्ने, केही सङ्घर्ष भने बढ्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफैमा आफ्नो क्षमताप्रति विश्वास गरेर बढ्नु राम्रो हुनेछ। अन्य व्यक्तिप्रति धेरै विश्वास पनि नगर्नुहोला। आज सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत कुराहरूमा कुनै हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नुहोला। आज आफ्नो काम कार्यको क्षमता अनुसार आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रबाट थोरै ब्रेक लिएर मानसिक शान्ति मिल्ने क्षेत्रहरूमा अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज श्रमिक वर्गहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि थोरै मानसिक अस्थिरता पनि बढ्न सक्ने समय हो। कतिपय कार्यहरू अधुरै पनि रहन सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ। गर्दै गरेको काम कार्यको पक्ष सामान्य प्रतिफल मिल्न सक्ने समय हो। तपाईँका नयाँ योजनाहरू भने कतिपय असफल पनि बन्न सक्छन्, त्यसैले गर्दाखेरि थोरै मनमा नैराश्य भाव बढ्न सक्ने, भय त्रास बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। र पनि आज शनिबारको दिन हो। आज अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि सहयोग पुग्नेछ। घरायसी कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने, आफ्ना साथीभाइ विश्वासयोग्य व्यक्तिहरूसँग निकटपन बढाउन सकिने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सक्रियता पनि बढ्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही सङ्घर्ष रहन सक्ने समय हो। तर गर्दै आएको व्यावसायिक पक्षबाट लाभ केही प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक कारोबार ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। खर्च बढ्दिन सक्ने समय हो। तपाईँको बहुमूल्य वस्तुहरू कतै हराउन सक्छ कि त्यो कुरामा तपाईँले सचेत रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। पारिवारिक जीवनमा केही समस्याहरू भने रहन सक्छन्। परिवारको समस्याहरूप्रति तपाईँ एकजुट भएर अगाडि बढ्नुपर्ने समय छ। समस्याहरूलाई सुधार गर्नका लागि समय खर्चेर बढ्दाखेरि पारिवारिक सम्बन्धको पक्षमा सुधार ल्याउन सकिन्छ। आज प्रेम सम्बन्धमा केही दूरी बढ्न सक्ने समय हो। शिक्षा क्षेत्र त्यति राम्रो नबन्न सक्छ। आज सवारी साधनहरूको उपयोग गर्दा थोरै सजग रहनुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रबाट तपाईँको आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय त हो, तर सामान्य खर्चका कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आफ्नो योजनाहरूमा अगाडि बढ्नका लागि केही महिला वर्ग आदिहरूबाट केही साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि आधिकारिक व्यक्तिहरूको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफूसँग भएको प्रतिभाको कलात्मक रूपमा प्रस्तुत गर्दै बढ्न सकिने समय पनि रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय पनि रहेको छ। आज कार्य वातावरणमा आफ्नो प्रतिभाद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। न्यून श्रमहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। श्रमको उचित मूल्य प्राप्त गर्न सकिने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक रहन सक्ने, वैदेशिक क्षेत्रका काम कार्यहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्, यसले गर्दा दिनलाई सहज रूपमा व्यतीत गर्न सकिने समय रहेको छ। र घरायसी काम कार्यको क्षेत्रमा तपाईँको मन जान सक्ने समय हो। सरसफाइतिर पनि ध्यान जान सक्छ। अथवा कुनै पनि मनोरञ्जनको क्षेत्रमा सहभागी हुन पनि सकिन्छ। आज केही आकर्षक उपहारहरू प्राप्त गर्न सकिने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। तर कुनै ठुलो जटिल कदम चाल्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै सोच विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आय आर्जन पक्ष तपाईँको सकारात्मक रहन सक्ने समय हो। भोग विलासका कुराहरूमा मन जान सक्ने समय पनि रहेको छ भने पारिवारिक जीवनमा एकअर्का प्रति
सौहार्दपूर्ण वातावरण छाउन सक्ने समय रहेको छ। सहयोगीपूर्ण भावनाका साथ अगाडि बढ्न सक्ने समय हो। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु जाती हुनेछ। आज अध्ययन पक्ष तपाईँको सकारात्मक रहन सक्ने, स्वास्थ्य पक्ष पनि सकारात्मक रहन सक्ने दिन छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा निकट भविष्यलाई राम्रो बनाउने कुनै दीर्घकालीन योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको रोकिएको आर्थिक पक्षहरूमा सुधार आउन सक्ने, रोकिएको धन प्राप्त गर्न सक्ने समय छ, तर तपाईँले पनि प्रयास गर्नुपर्नेछ। आज आर्थिक विकासका योजनाहरूमा लागि पर्न सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्र, दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक बनाउन सकिने समय रहेको छ। श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई समयभित्रै पुरा गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्यमा वा सामाजिक जीवनमा राम्रो कामहरू बन्न सक्छन्। इष्टमित्रमा, छरछिमेकमा सहयोगी भावना बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज राम्रो खबरहरू प्राप्त गर्न सक्ने समय हो। राम्रो सूचना प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रतिफल सकारात्मक बन्ने हुँदा आफैमा काम कार्य गर्ने उत्साह बढ्न सक्ने समय रहेको छ। र पनि आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव नै झेल्नुपर्छ भन्ने अवस्था चाहिँ नआउने हुँदा दिन केही फुर्सदिलो सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने, सहयोगी भावनाका साथ बढ्न सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक लगानी बढ्न सक्छ। लगानी बढे तापनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको व्यावसायिक कार्यबाट लाभ मिल्न सक्ने समय रहेको छ। आज उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज आफ्नो परिवारको प्रगतिका लागि केही सहयोगी भावनाका साथ बढ्न सक्ने समय हो भने गरिब दीन दुखी प्रति केही सहायता गर्ने मन लाग्न सक्ने दिन पनि रहेको छ। आज कार्य व्यावसायिक तनाव असरहरू आफ्नो प्रेम सम्बन्धमा नपार्नु नै जाती हुनेछ। प्रेमको माहौललाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने अध्ययन पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने समय हो। स्वास्थ्यले साथ दिनेछ। आजका लागि समग्रमा हेर्दै गर्दा दिन सकारात्मक देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। किनभने कृष्ण पक्षको चन्द्रमा हो। काम कार्यको क्षेत्रमा पूर्ण सफल नै प्राप्त गर्न सक्ने समय भने नबन्न सक्छ। त्यसैले मेहनतका साथ थोरै सजगका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज साथीभाइहरूसँग केही निकटपन बढ्न सक्ने समय रहेको छ। जीवनप्रति केही नयाँ सोचका साथ बढ्न सक्ने समय पनि हो। नोकरीजन्य काम कार्यको क्षेत्रमा कार्य वातावरणमा केही असर पुग्न सक्ने दिन रहेको छ। कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा धेरै हतार पनि नगर्नुहोस्। आज धैर्य लगनशीलताका साथ बढ्नुपर्ने समय रहेको छ। आज केही सद्विचारहरू भने आउन सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा जस पाउनका लागि तपाईँ लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। तर आज परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने, गरिब दीन दुखी प्रति सेवा गर्ने भावना बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको केही राम्रो काम पनि बन्न सक्छ। त्यसैले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आध्यात्मिक जीवनतर्फ भने राम्रो बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रबाट केही खुसी मिल्न सक्ने समय हो। आज शनिबारको दिन रहेको छ। आज नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरूको तनाव असर नै रहन्छ भन्ने चाहिँ होइन। त्यसैले दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। आज तपाईँको घरायसी काम कार्यहरूलाई भने तपाईँले पुरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि
नयाँ क्षेत्रमा लगानी गरिहाल्नका लागि दिन त्यति राम्रो छैन, तर गर्दै आएको व्यावसायिक पक्षबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सानातिना बाधा अडचनहरू नआउला भन्न सकिने, त्यसैले मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। सानातिना समस्याहरूमा नअल्झिकन अगाडि बढ्ने कोसिस गर्नुहोला। आय आम्दानी पक्ष भने सकारात्मक नै रहन सक्ने समय रहेको छ भने आज परिवारबीच निकटपन बढ्न सक्ने, उत्सवपूर्ण वातावरणले थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक देखिन्छ, मन प्रसन्न रहन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहनेछ। स्वास्थ्यमा सजग रहनुहोला। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। केही खुसी मिल्न सक्ने समय रहेको छ र काम कार्य आर्थिक व्यावसायिक निकट भविष्यका योजनाहरूमा तपाईँ व्यस्त रहन सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ र कुनै पनि काम कार्यको क्षेत्रमा लिएको निर्णयले जीवनमा सकारात्मक परिणाम दिन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय भने नगर्नुहोला। धैर्यताका साथ लगनशीलताका साथ बढ्नुपर्ने समय रहेको छ। कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर आज केही अशुभ खबरले मनलाई थोरै खल्लो बनाउन सक्छ कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि आज तपाईँले अपुरा योजनाहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नका लागि दिन त्यति राम्रो छैन। अरूको लोभ लालचमा नपर्नुहोला, कतै फस्न पनि सकिन्छ। कारोबार ऋण लेनदेनका कुरामा विशेष सजग रहेर बढ्नुपर्नेछ। ठुलो कारोबार गर्दै हुनुहुन्छ भने आज स्थगित गरेको नै राम्रो हुनेछ भने आज सानो गल्तीले पनि पछि गएर नराम्रो परिणाम दिन सक्छ। त्यसैले यी कुराहरूमा सजग भएर बढ्नुपर्नेछ। कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। त्यस्तो अफिसियल काम कार्यहरूको तनाव खेप्नु नै पर्छ भन्ने दिन चाहिँ नबन्न सक्छ। आज दिनलाई सहज रूपमा व्यतीत गर्ने कोसिस गर्नुहोस्। आफ्नो दिनचर्याबाट थोरै ब्रेक लिएर मनोरञ्जनात्मक कुराहरूमा सहभागी हुनुहोस् र मनमा खुसी ल्याउने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको खर्च भने केही बढ्न सक्ने हो। खर्चमा विशेष सजग रहनुपर्नेछ भने पारिवारिक सम्बन्धको कुरामा केही असमझदारीहरू भने रहन सक्छन् र पनि परिवारबीच नजिकपनका साथ सबै कुराहरूमा सुधार ल्याउने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। यही कुराले केही खुसी मिल्न सक्छ। प्रेम सम्बन्धमा पनि निकटपन बढाउने कोसिस गर्नुहोस्। प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। केही गिफ्टहरू प्रदान गर्नुहोस्, राम्रो बन्नेछ। आज अनावश्यक प्रेम मामिलाबाट भने टाढा रहने कोसिस गर्नुहोला। यात्रामा थोरै सजग रहनुहोस्। पढाइ पक्ष मध्यम रहनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरू बनाउन सक्ने र बन्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको वैदेशिक काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ भने आज व्यावसायिक पक्ष पनि सकारात्मक रहन सक्ने दिन रहेको छ। व्यावसायिक लगानी बढ्न सक्ने, गरेको लगानीहरूबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही सङ्घर्ष सामान्य रूपमा बढ्न सक्ने समय पनि हो। आज केही राम्रो कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। मनोरञ्जन जस्ता कुराहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि हो र धेरै समय मनोरञ्जनका कुराहरूमा नखर्चिनु जाती हुनेछ। सामान्य आज भोगविलासका कुराहरूमा खर्च बढ्दिन सक्ने समय हो। खर्चका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने भौतिक वस्तुप्रति आज मन लालाहित भएर बढ्न सकिने समय पनि रहेको छ। आज गरेको लगानीबाट मुनाफा प्राप्त भए तापनि आज सरसामग्री किन्ने कुराहरूमा वा भोगविलासका कुराहरूमा तपाईँको सामान्य खर्च बढ्दिन सक्ने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्ने समय पनि रहेको छ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा आज बिदाको
समय रहेको छ। अफिसियल काम कार्यहरू पनि नहुन सक्छन्। यसले गर्दाखेरि दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्न सक्ने समय हो। इष्टमित्रमा पनि नजिकपन बढ्न सक्ने, सामाजिक क्षेत्रमा पनि सक्रियतापन बढाउँदा राम्रो हुनेछ र आज आध्यात्मिक चिन्तन पनि केही बढ्न सक्ने समय पनि देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य व्यावसायिक वातावरणलाई सकारात्मक बनाउन सक्ने समय हो। प्रेम सम्बन्ध र साथीभाइसँगको सम्बन्धमा आज सकारात्मक परिवर्तन आउन सक्ने समय रहेको छ। आज दिनचर्या कहीँ रमाइलो पनि बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज रचनात्मक कार्यहरू पनि हुन सक्छन्। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि तपाईँले शुभ अशुभ समयको ख्याल गरेर दिनको राशिफल अनुसार दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म ज्योतिषी प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री